क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दाको फैसलाको पेशी स्थगित भएको छ। काठमाडौँ जिल्ला अदालतमा आजका लागि तोकिएको मुद्दाको पेशी सन्दीप पक्षको वकिलको निवेदनमा स्थगित गरिएको हो। बलात्कार आरोपको फैसलाका लागि थुनछेक आदेश गरेका न्यायाधीश माधव प्रसाद घिमिरेको इजलासमा उक्त मुद्दाको पेशी परेको थियो। यसअघि घिमिरेको इजलासले सन्दीपलाई मुद्दा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो, तर पाटन उच्च अदालतले जिल्लाको आदेश उल्ट्याउँदै उनलाई 20 लाख रुपियाँ धरौटीमा छाडेको थियो।